Recording. Okay, students, just a minute. Okay, students, board is it seen? Board देखिए है? Yes, sir. Okay. Okay, guys. We have already started probability है. हामीले probability सुरु गरिसकेका छौं. सबैलाई थाहा भएकै कुरा हो है. And last time we discussed about different important terms whatever we have to face in probability, right? र एउटा हामीले फर्मुला पनि लेख्यौं जुन चाहिँ addition law हो, which is addition law for non-mutually exclusive events, है? ल त्यसको लागि म रिपिट गर्दै हाल्छु तपाईको if a हामीले अस्ति x र y को फर्ममा लेख्यौं if a and b are two non mutually exclusive events then probability of A or B भन्नु वा A union B भन्नु एउटै हो. We can obtain by using formula. We can obtain by using formula probability of A plus probability of B minus probability of A intersection B. Please note down it. र non-mutually exclusive events भनेको those event which have some elements as common, है? के एलिमेन्ट्सहरु कमन छन् भने के हुन्छ तिनीहरु त non-mutually exclusive events हो. के बोर्ड अलिकति डिम देखेछ हो? Yes, sir. Okay. Clear देखियो सर अहिले. अनि अघि भन्नु पर्छ नि त. ए ल. Okay, I think it is clear now, है? Okay. Non-mutually exclusive event भनेको those events which have at least one common element भन्दा पनि भयो. केही एलिमेन्ट्सहरु कमन हुन्छ. Example
को लागि मैले देखाएको थिएँ अस्ति, जस्तो कि एउटा रोलिङ डाईमा है तपाईको यसको स्याम्पल स्पेस के त 1 2 3 4 5 6। अब यसबाट हामी दुईवटा इभेन्ट कलेक्ट गर्न सक्छौं। इभेन्ट भनेकै सबसेट अफ स्याम्पल स्पेस हो। हामीले दुईवटा कलेक्ट गरौँ, जस्तो कि a लेस देन 4 1 2 3 भयो हैन। अनि त्यसपछि फ्याक्टर्स अफ 6 b भनेको फ्याक्टर्स अफ 6 1 2 3 6 भन्ने भयो। ल हेर्नुस् त, लेस देन उ गर्दियौ 5 गर्दियौ। ल हेर्नुस् त 1 2 3 for a and b 1 2 3 1 2 3 for a and b they are as common elements। त्यसो भए यस्तो खालको इभेन्ट्सलाई हामी के भन्छौं त? they are नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स है। अब यसमा यो फर्मुला चाहिँ हामी युज गर्ने हो र यो फर्मुला फर्मुलालाई के भन्छौं भने नि, दिस इज एडिसन ल अफ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भन्छौं। Okay, I hope everybody you have already completed this है। ल अब यो सँग रिलेटेड दुई चारवटा प्रब्लम्सहरु आज हामी गर्छौं है। अब एक्जाम्पल को लागि 2 unbiased dice are rolled। unbiased भनेको एकदम फेयर है, एकदम फेयर। find the probability that the sum of numbers on the two faces is either divisible by 2 or divisible by 4। ल हेर्नुस् त, जस्तो कि हामीले दुईवटा डाइस चाहिँ एकैपल्ट रोल गर्दाखेरि, हेर्नुस् है, दुईवटा चाहिँ हामीले डाइसहरु एकैपल्ट रोल गर्दाखेरि स्याम्पल स्पेस के बन्छ त? स्याम्पल स्पेस के बन्छ भन्नुस् त? स्याम्पल स्पेस के बन्छ? 1 1 हुन सक्छ, 1 2 हुन सक्छ, 1 3 हुन सक्छ, 1 4 हुन सक्छ, 1 5 हुन सक्छ, 1 6 हैन त? दुईवटा हामीले डाइसलाई एकैपल्ट उफार्यौं भने, एकैपल्ट रोल गर्दाखेरि त
1 1 आउन सक्छ 1 2 आउन सक्छ 1 3 1 4 1 5 1 6 अझै 2 1 2 2 2 3 2 4 2 5 2 6 अझै 3 1 3 2 3 3 3 4 3 5 3 6 अझै भन्नुस् त अझै के आउन सक्छ 4 1 4 1 thank you 4 2 4 4 3 4 4 4 5 4 6 अझै भन्नुस् त 5 1 5 5 2 2 5 3 5 4 5 5 5 6 त्यस पछाडि अझै 6 1 6 2 6 3 6 4 6 5 6 6 साढै सक्यो त यो ल 1 2 3 4 5 6 7 8 9 10 11 ठिकै छ ल हेर्नुस् त सो these all are possibilities if two dice are rolled है दुईवटा डाइस चाहिँ एकैपल्ट रोल गर्दाखेरि हामी यो चाहिँ पोसिबिलिटीहरु हामी चाहिँ भेट्छौं त्यसो भए यसको अर्थ NS नो डाउट कति त 36 अब यहाँनिर दुईटा इभेन्टको कुरो छ एउटा डिभिजिबल बाइ 2 अनि अर्को डिभिजिबल बाइ 4 त्यसो भए यसको लागि हामी के गर्न सक्छौं भन्दाखेरि let A and B be two events which is divisible by 2 and 4 2 and 4 respectively भन्दाखेरि 2 र 4 ले चाहिँ तपाईको डिवाइड हुनेलाई हामीले के गर्नु पर्यो त 2 ले डिवाइड हुने ए इभेन्टमा कलेक्ट गर्नु पर्यो अनि 4 ले डिवाइड हुने बी इभेन्टमा कलेक्ट गर्नु पर्यो सरी ठिक छ ल हेर्नुस् त त्यसो भए अब यति बेला त्यसो भए ए मा कुन कुन एलिमेन्टहरु पर्छन् ल भन्नुस् त कुन कुन एलिमेन्टहरु ए मा पर्छन् भनेको डिभिजिबल बाइ 2 हेर्नुस् त कुन कुन हो यो जोड्दाखेरि डिभिजिबल बाइ 2 हुन्छ कि हुँदैन यो जोड्नुस् त डिभिजिबल बाइ 2 हुन्छ कि हुँदैन यो हुन्छ नि 1 + 1 2 हुन्छ त्यसो भए डिभिजिबल बाइ 2 1 1 भयो अब 1 2 भनेको डिभिजिबल बाइ कति 3 3 3 अब यो हुँदैन अझै तपाईको 1 3 पनि त हुन्छ नि किनभने 1 र 3 जोड्नु भयो भने कति हुन्छ 4 हुन्छ हैन 1 3 हुन्छ सर 1 1 1 5 1 5 ल भन्नुस् अझै 1 2 2 हुन्छ सर अनि त्यसपछि 2 2 हुन्छ 2 4 2 4 पनि हुन्छ 2 5 हुँदैन 2 6 हुन्छ त्यसपछि 3 1 पनि हुन्छ 3 1 3 हुँदैन 3 3 हुन्छ त्यसपछि 3 4 हुँदैन 3 5 हुन्छ त्यसपछि 3 6 हुँदैन 4 1 पनि हुँदैन 4 2 हुन्छ 4 3 हुँदैन 4 4 हुन्छ त्यसपछि अर्को 4 5 हुँदैन 4 6 हुन्छ अनि 5 1 पनि हुन्छ त्यसपछि 5 2 हुँदैन 5 3 हुन्छ है
5-4 हुँदैन 5-5 हुन्छ 5-6 हुँदैन त्यसपछि 5-6 हुँदैन 6-1 पनि हुँदैन 6-2 हुन्छ 6-3 हुँदैन 6-4 हुन्छ अनि 6-6 हुन्छ ल हेर्नुस् त भनेको ए भन्ने इभेन्टमा जस्तो कि ए भन्ने इभेन्ट कस्तो दियो त डिभिजिबल बाइ 2 भनेर हैन अनि त्यसपछि अब बी भनेको कस्तो इभेन्ट हो त डिभिजिबल बाइ 4 अब डिभिजिबल बाइ 4 हुने कुन कुन एउटा यो अर्को कुन यो है अर्को यो हुँदैन एउटा यो अर्को यो त्यसपछि अर्को यो पनि हुँदैन यो पनि हुँदैन यो हुन्छ अर्को यो हुँदैन यो हुँदैन यो पनि हुँदैन यो पनि हुँदैन यो हुन्छ त्यसपछि यो हुँदैन यो पनि हुँदैन यो पनि हुँदैन यो पनि हुँदैन यो हुन्छ यो हुँदैन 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 यो हुन्छ त्यसपछि यो हुँदैन यो पनि हुँदैन यो पनि हुँदैन यो हुन्छ ल कुन पर्यो भन्नु त कुन पर्यो भन्नुस् त 1 3 त्यसपछि अर्को 2 2 त्यसपछि अर्को 2 6 त्यसपछि अर्को 3 1 त्यसपछि 3 5 अनि त्यसपछि अर्को 4 4 अर्को 5 3 5 3 अनि अर्को 6 2 अनि 6 6 ल भनेपछि ए भन्ने इभेन्ट यस्तो रहेछ बी भन्ने इभेन्ट यस्तो रहेछ यो क्वेशन अनुसारको हैन त त्यसो भए यसमा नो डाउट एन ए कति हुने भयो सरी अझै इन्टरसेक्सन निकालौं न अब यो त नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भयो किनभने सम एलिमेन्ट्स आर एज कमन होला अब कमन चाहिँ यहाँ सबै बी नै देखिन्छ केही फरक परेन अब ए इन्टरसेक्सन बी हेर्नुस् त ए इन्टरसेक्सन बी मा कुन आउँछ यो सबै आउँछ 1 3 आउँछ 2 2 पनि आउँछ 2 3 आउँछ त्यसपछि 3 2 आउँछ सरी 3 1 3 1 त्यसपछि 3 5 त्यसपछि 4 4 त्यसपछि 5 3 त्यसपछि 6 2 त्यसपछि 6 6 ल यो सबै आयो है त्यसो भए एन ए कति हुने भयो त एन ए काउन्ट गर्नुस् कति हुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 एन बी 1 2 3 4 5 6 7 8 9 हैन त 9 र तपाईको इन्टरसेक्सन पनि त्यही आयो इन्टरसेक्सन बी पनि 9 नै आयो त्यसो अब probability of the sum of numbers on the two faces divisible by 2 or 3 sorry 2 or 4 भनेपछि probability of a or b यसको अर्थ probability of a plus probability of b plus sorry minus probability of a intersection b गर्दाखेरि अब कति आउँछ 18 upon यो 36 a को probability 18 upon 36 plus b को probability 9 upon 36 अनि c को probability पनि 9 सरी intersection को probability 9 upon पनि 36 भनेपछि यो काटिहाल्यो 1/2 आन्सर भयो यसको के देखिएको छैन भयो सर यो ल भयो है अब यस पछाडी म अर्को चाहिँ एक्जाम्पल दिन्छु
1 to 30 और इसलिए लेखम 30 cards are numbered from 1 to 30 भनेको 30 वटा कार्ड मा नम्बर लेखिएका छन् 1 देखि 30 सम्म 1 देखि 30 सम्म है from 1 to 30 अब त्यसपछि what is the probability of getting the card is prime or divisible by 3 when a card is drawn. When a card is drawn. भनेको 1 देखि 30 सम्म 1 देखि 30 सम्म के गरिएको छ त कार्डमा नम्बर लेखिएका छन् अब निकाल्नु पर्ने छ what is the probability of getting the card is prime or divisible by 3 when a card is drawn. भन्दाखेरि यसको स्याम्पल स्पेस के हुन्छ भन्नुस् त यसको स्याम्पल स्पेस के बन्छ यसको स्याम्पल स्पेस त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 यो भनेको यिनीहरु अब कार्ड्सहरु हुने हैन त अनि त्यसो भए एनएस कति हुने भयो त 30 हुने भयो हेर्नुस् अब त्यसो भए हामीले प्राइम को लागि एउटा इभेन्ट क्रिएट गरौँ अनि अर्को इभेन्ट चाहिँ डिभिजिबल बाइ 3 को लागि है त्यसो भए हामीले ए बी सपोज गर्न पनि पाइयो एक्स वाइ जे मन लाग्छ त्यो सपोज गर्न पनि पाइयो वा प्राइम को पी अनि डिभिजिबल को डी पनि लेख्न पाइयो तर सजिलोको लागि लेट ए एन्ड बी बी टु इभेन्ट्स है which represent पनि लेख्दा यसरी ल्याङ्ग्वेज लेखे पनि भयो रिप्रेजेन्ट प्राइम नम्बर्स एन्ड डिभिजिबल बाइ 3 रेस्पेक्टिभली यसले भन्न खोजेको ए भनेको प्राइमलाई रिप्रेजेन्ट गर्छ र बी भनेको डिभिजिबल बाइ 3 लाई रिप्रेजेन्ट गर्छ त्यसो भए भन्नुस् त व्हाट आर द एलिमेन्ट्स अफ ए को एलिमेन्ट्स कुन कुन हुन्छ अब यहाँबाट प्राइम कलेक्ट गर्नु पर्यो हो त त्यसो भए प्राइम कुन कुन हुन्छ 1 हुन्छ कि हुँदैन हुँदैन 2 हुन्छ 3 5 7 8 9 10 हुँदैन 11 12 हुँदैन 13 14 15 16 हुँदैन 17 अनि त्यसपछि 18 हुँदैन 19 हुन्छ 20 हुँदैन 21 22 23 हुन्छ 24 25 26 27 28 29 हुन्छ ल भनेको इभेन्ट ए त क्रिएट भयो अब इभेन्ट बी को लागि ल बी को लागि हेर्नुस् त डिभिजिबल बाइ 3 कुन कुन हुन्छ 3 हुन्छ 3 6 9 12 हो 15 18
21 24 27 30 ल अब यहाँनिर A इन्टरसेक्सन B कति त A इन्टरसेक्सन B कति कुन कुन हुन्छ A इन्टरसेक्सन B मा 3 3 मात्र मात्र भयो 3 3 मात्र मात्र भयो त्यसो भए अब यहाँनिर n A भनेको कति हुने भयो n B कति हुने भयो र अर्को n A इन्टरसेक्सन B कति हुने भयो हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 यो 10 हुने भयो अनि त्यसपछि यो पनि 10 नै हुने भयो अनि यो चाहिँ 1 हुने भयो त्यसो भए हामीले यसरी पनि लेख्न सक्छौं अझै क्लियर हुनको लागि since A and B are non mutually exclusive events, therefore probability of A union B equal to probability of A plus probability of B minus probability of A intersection B. अब यहाँबाट सजिलो भयो अब probability of A निकाल्दाखेरि 10/30 plus B निकाल्दा पनि 10/30 अनि intersection 1/30 गर्दाखेरि कति आयो त 19/30 डन हैन त सजिलो छ 10 plus 10 20 भयो अनि 1 सबट्र्याक्ट गर्दाखेरि 90 ल मलाई यसमा सबैजनाले सकिसक्नु भएको छ है अब अर्को सुरु गरौँ प्लिज बी टुगेदर है सँगसँगै हुनु है ल Okay, sir. ल अब चाहिँ अर्को कुरा अब एउटा प्लेइङ कार्ड्स को एक्जाम्पल लिउँ है प्लेइङ कार्ड्स मा from a well shuffled a pack of 52 cards a card is drawn randomly प्लेइङ कार्ड सबैलाई थाहा छ है अब यसमा what is the probability of getting a king or black card king र black card king अनि त्यसपछि black card हेर्नुस् त अब यसको अब सिम्पल स्पेस बनाएर हामी सक्दैन सक्न त सकिन्छ हैन तर अब 52 वटै कार्ड्स कसरी बनाएर देखाउनु त तर यति चाहिँ थाहा छ यसमा ns भनेको 52 हुन्छ डाउटै भएन है अब त्यसो भए यहाँनिर
किङ र ब्ल्याक कार्डको लागि हामी चाहिँ ए र बी सपोज गरौँ वा के र बी सपोज गर्दा पनि भयो। तपाईलाई जसरी मन लाग्छ त्यसरी सपोज गरे पनि भयो। लेट A and B be two events which represent kings and black cards respectively. भनेको A भनेको किङ हुने भयो र B भनेको ब्ल्याक हुने भयो। त्यसो भए भन्नुस् त किङ कतिवटा हुन्छ? हाउ मेनी किङ्स आर देयर? एन ए कति हुन्छ र एन बी कति हुन्छ? हाउ मेनी किङ कार्ड्स आर देयर? कतिवटा किङ कार्ड्स हुन्छ भन्नुस् त? चारवटा किङ हुन्छ। अनि ब्ल्याक कार्ड भनेको 26 वटा हुन्छ र इन्टरसेक्सन हुन्छ कि हुँदैन? हुन्छ सर, दुईटा हुन्छ सर, दुईटा ब्ल्याक कार्ड। त्यसो भए एन ए इन्टरसेक्सन बी हामीले चाहिँ 2 लेख्न पायौं, किनभने किङ ब्ल्याक पनि हुन्छ, ब्ल्याक किङ पनि हुन्छ। यसले भन्न खोजेको त्यो कुन कुन त भन्दाखेरि त्यो एउटा चिरीको हुन्छ हो, अनि अर्को सुरतको हुन्छ, त्यो दुईवटा। त्यसो भए अब यो इन्टरसेक्सन पनि हुने भएपछि के हुन्छ त? यिनीहरू त कुन इभेन्ट भयो? नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। सिन्स त्यही लेखौँ फेरि, सिन्स ए एन्ड बी आर नन म्युचुअली exclusive events, therefore probability of A union B equal to probability of A plus probability of B minus probability of A intersection B. ल मलाई लागेसम्म तपाईहरु यहाँबाट क्याल्कुलेसन गर्न सक्नुहुन्छ है। ल सबैले सक्नुभयो? ल अब यस पछाडी अब अर्को तिर जाउँ। लॉ ऑफ और एडिशन लॉ ने भनौं, एडिशन लॉ ऑफ टू mutually exclusive events भनेको अब यदि म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो भने के हुन्छ? तपाईले यसलाई सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ, जस्तो कि डिसजोइन्ट सेटमा के हुन्छ भन्ने मात्रै हो क्या। अघि ए र बी जोइन्ट सेट हुन्थ्यो, ओभर दे आर ओभरल्यापिङ, किनभने कमन एलिमेन्ट्स भयो। तर यहाँनिर जस्ट वर्ड मात्रै हामीले वर्डहरु मात्रै चाहिँ अलिकति चेन्ज भएको हो, तर बुझ्दा चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो। जस्तो कि ए भनेको 1 2 3 4 अनि बी भनेको 3 4 5 6 अनि एउटा सी पनि लिम 7 8 9 10। अब हेर्नुस् त, यो ए र बी भनेको के हो त? नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो। तर तपाईले बी र सी को कुरा गर्नुहुन्छ वा ए र सी को कुरा गर्नुहुन्छ भने यिनीहरु चाहिँ के हो त? म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भयो। भन्दाखेरि यदि ओभरल्यापिङ सेट्सहरु छन् भने नन म्युचुअली एक्सक्लुसिभ भयो है, अनि यदि डिसजोइन्ट सेटहरु छन् भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भयो।
त्यति हो हामीले त्यसरी कमन के रे एउटा सिम्पल वर्डमा त्यसरी बुझ्दा पनि भयो इभेन्ट भनेको सबसेट हो त्यो हामीले उसमा सेटमा पढ्दाखेरि युनिभर्सल सेट भनेर पढ्थ्यौं यहाँनिर स्याम्पल स्पेस भयो त्यति हो त्यसरी बुझ्ने हो र उसमा चाहिँ सेटमा चाहिँ सबसेट भनेर पढ्थ्यौं यहाँ चाहिँ अब तपाईको इभेन्ट भनेर पढिरहेको छौं किनभने इभेन्टलाई हामी के डिफाइन गर्यौं त सबसेट भनेर हिजो है ल त्यसो भए हामी यस्तो लेखौं लेट A and B be two mutually exclusive events यिनीहरु mutually exclusive events हो त्यसो भए यति बेला probability of A union B भन्नु वा probability of A or B भन्नु हामीले के गर्छौं त probability of A plus probability of B है र यहाँ चाहिँ के हुन्छ त A intersection B भनेको के हुन्छ त equal to empty set हुन्छ चाहिँ यहाँनिर intersection हुँदैन वा that is n A intersection B भनेको 0 हुन्छ 0 भएपछि probability निकाल्दा पनि 0 हुन्छ त्यही भएर हामीले त्यहाँ सबट्र्याक्ट गर्नु पर्यो अब यसको लागि एकदम हामी सिम्पल एक्जाम्पल सुरु गरौं from the numbered cards from the number cards numbered from 10 to 20 a card is drawn randomly full stop find the probability of getting the card is divisible by 3 or divisible by 7 divisible by 3 divisible by 7 भनेर ल अब यो त तपाईको 10 to 20 भनेपछि हामीले के गर्न सक्छौं त स्याम्पल स्पेस बनाउन सक्यो ल यसको स्याम्पल स्पेस के हुन्छ भन्नुस् त व्हाट आर द स्याम्पल स्पेस यसको स्याम्पल स्पेसमा के हुन्छ 10 हुन्छ 11 12 13 14 15 16 17 18 19 20 तर कहिलेकाहीँ बिट्विन भनिदिन सक्छ नम्बर्ड बिट्विन 10 and 20 भनेको भए जस्तो कि बिट्विन 10 and 20 भनेको भए के हुन्थ्यो होला 11 to 19 छ हो यति मात्र हुन्थ्यो यो हुँदैन थियो यति चाहिँ हुन्थ्यो यति हैन त्यही भएर बिट्विन र फ्रम दिस टु दैट भनेर अलिकति त्यो चाहिँ केयर गर्नु है ल यो भयो अब यसको लागि फेरि हामी के गर्छौं त लेट A and B be two events which represent the number cards है क्लियरली लेखौं
numbered or number cards divisible by 3 and divisible by 7 respectively भनेर हैन त त्यसो भए ल ए इभेन्ट कलेक्ट गर्नुस् त ए इभेन्टमा कुन कुन पर्यो त ल डिभिजिबल बाइ 3 कुन कुन 12 12 15 15 and 18 18 यति मात्रै हुन्छ है अनि त्यसपछि बी इभेन्ट भनेको कस्तो रहेछ त डिभिजिबल बाइ 7 7 ले डिभिजिबल हुने कुन कुन 14 मात्रै रहेछ ल हेर्नुस् न यहाँ इन्टरसेक्सन छ त इन्टरसेक्सन छ छैन सर छैन भने कुन इभेन्ट भयो त which events are they which event are they अब यहाँ के लेख्नु पर्यो since A and B are ल भन्नुस् त A र B कुन इभेन्ट भन्यो independent sir mutually exclusive डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट को कुरै भयो नि यहाँ त म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभ को कुरा भयो mutual exclusive event हुन्छ are mutually exclusive events त्यस्तो भए म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो भने प्रोबेबिलिटी अफ A union B के पढेका छौं त प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ B ए सरी यहाँ कार्डिनल नम्बर लेख्नै बिर्से है कार्डिनल नम्बर n को n A को के रे A को कार्डिनल नम्बर 3 भयो र B को कार्डिनल नम्बर चाहिँ 1 भयो त्यसो भए अब 3 बाइ यहाँ ns लेख्नै बिर्से सरी है 1 2 3 4 5 6 7 कति हुन्छ भन्नुस् त 11 हुन्छ है 11 प्लस 1 by 11 गर्दाखेरि 4 by 11 आन्सर आउँछ भन्दाखेरि यदि म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स छ भने त्यति बेला चाहिँ हामीलाई इन्टरसेक्सन पर्दैन र इन्टरसेक्सन आउँदैन पनि अब हामीले यो क्वेशन हेरेर चाहिँ हामीले थाहा पाउन सक्नुपर्छ कि तपाईको म्युचुअली नन म्युचुअली एक्सक्लुसिभ हो कि म्युचुअली चाहिँ एक्सक्लुसिभ र यसको लागि तपाईहरुलाई म एउटा सानो नोट जस्तो लेखाइदिन्छु चिन्न सजिलो हुन्छ है अब सुरुमा लेखौं नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको अब कस्तोलाई बुझ्ने त के त ओभरल्यापिङ इभेन्ट्स भनेको तपाईको सेट भनेर बुझ्नु सेट है त नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको ओभरल्यापिङ हैन त अनि त्यसपछि अर्को चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेपछि हामी के बुझ्छौं त डिसजोइन्ट इभेन्ट्स वा डिसजोइन्ट सेट्स भनेर बुझ्दा पनि अनि नन म्युचुअलीमा हामी के गर्छौं त ए युनियन बी ए र बी को फर्ममा प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी गर्छौं र यसमा चाहिँ हामी प्रोबेबिलिटी अफ ए युनियन बी मा जस्ट प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी भनेर यसरी चाहिँ हामी है त त्यसो भए हामी एकदम यो तपाईको जस्ट प्रोबेबिलिटी को भाषा हो के यो बुझ्नु हो नि प्रोबेबिलिटी को यो भाषा हो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर
तर हामीले सजिलो तरिकाले ओभरल्यापिङ सेट्सहरु हो भने त्यसलाई नन म्युचुअली भनेर बुझ्थ्यौं र नन म्युचुअलीमा चाहिँ माइनस इन्टरसेक्सन हुन्छ तर डिसजोइन्ट सेट्सहरु छन् भने हामी त्यसलाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स बुझ्छौं र त्यो भनेको हाम्रो इन्टरसेक्सन माइनस गर्नु पर्छ त्यति हो अब क्वेशनको नेचर अनुसार पनि हामी बुझ्न सक्छौं है अझै तपाईको उसमा के रे अब्जेक्टिभ क्वेशनमा यसरी सोधिन सक्छ इफ A and B are two non-mutually exclusive events, what is the probability of A or B? अनि अप्सनहरुमा यिनीहरु दिन्छ हैन त्यसमा अप्सनहरुमा यिनीहरु दियो भने अब कुनले चिनो लाउने नन म्युचुअली हुँदाखेरि के हुने र म्युचुअली एक्सक्लुसिभ हुँदाखेरि के हुने भन्ने कुरा तपाईले ठम्ब्याउनुस् अब हेर्नुस् त सम क्वेशन्स इन फिगर है जस्तो कि फिगरमा क्वेशन छ भने के गर्न मिल्छ अब हेर्नुस् जस्तो कि इफ हेर्नुस् है इफ PA equal to 2/9 and PB भनेको probability of B equal to 4/9 यसरी दिएर where A and B are mutually exclusive events, find probability of A or B भनेर भन्दियो भने के गर्नु PA plus PB एकदम सिम्पल सोलुसन हियर हामीसँग भएको प्रोबेबिलिटी अफ A 2/9 छ त्यसपछि प्रोबेबिलिटी अफ B 4/9 छ हैन अनि यति लेखिसकेर since A and B are mutually exclusive events we know that भनेर लेख्दिदा पनि भयो we know that हामीलाई थाहा भयो अनुसार probability of A or B भनेको probability of A plus probability of B यसमा त डाउटै भएन हैन त त्यसैले 2/9 plus 4/9 गर्दाखेरि 6/9 हुन्छ that is 2/3 आन्सर हुन्छ यो भयो र नोटमा एउटा कुरा लेखिराख्नु पर्यो नोटमा तपाईको आइदर नन म्युचुअली अर म्युचुअली जुनसुकै भए पनि प्रोबेबिलिटी अफ A युनियन B होल कम्प्लिमेन्ट भनेको जहिले पनि 1 माइनस प्रोबेबिलिटी अफ A युनियन B अब यसैमा फाइन्ड दिस एन्ड प्रोबेबिलिटी अफ A युनियन B होल कम्प्लिमेन्ट पनि दिएको भए के गर्नु त्यसैले यति निकालिसकेर यो त निकाल्यौं हैन त अब यो निकालिसकेपछि अगेन भनेर हामी के गर्थ्यौं त 1 माइनस अब 2/3 गर्ने अनि 1/3 यस्तो भनेर जस्ट यसमै मैले एउटा क्वेशन थपिदिए नोट अघि लेखिसक्नु भयो है कम्प्लिमेन्ट हुँदाखेरि जहिले पनि 1 माइनस 3
सबैले सक्नुभयो? Yes, sir. अब यस पछाडि तपाईको अब्जेक्टिभमा पनि सोध्न सक्छ, तपाईको सब्जेक्टिभमा पनि सोध्न सक्छ। जस्तो कि यहाँ सुन्नुस् है, अब यहाँ चाहिँ हामीले नन म्युचुअली एक्सक्लुसिभमा के गर्यौं भने प्रोबेबिलिटी अफ ए युनियन बी इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी गर्यौं। अब यहाँ हेर्नुस् है, चारवटा टर्म्सहरु छन्। 1 2 3 4। यो चारवटा टर्महरु मध्ये एनी 3 कुनै पनि तीनटा दिएर फोर्थ निकाल भन्न सक्छ। अहिलेसम्म हामी यो तीनटा लिएर यो निकाल्यौं, तर मानौ यो चाहिँ तपाईको यो तीनटा दिएको छ, यो वाट लाउन सक्छ भन्दाखेरि हामीले वी डोन्ट युज अदर देन दिस फर्मुला। हामीले यही फर्मुला युज गर्ने हो, यही रिलेसन युज गर्ने हो। तपाई यिनीहरुको भ्यालु सब्स्टिट्युट गरेपछि यो आउँछ है। अब चाहिँ मैले भन्न खोजेको तपाईको नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स को लागि यो चारवटा टर्महरु मध्ये एनी कुनै पनि तीनटा टर्म दिएर फोर्थ सोध्न सक्छ। र म्युचुअली एक्सक्लुसिभ को लागि प्रोबेबिलिटी अफ ए युनियन बी इक्वल टु प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी भन्दाखेरि अब यहाँ चाहिँ के रे म्युचुअली एक्सक्लुसिभ इभेन्ट्समा त तीनवटा टर्म्सहरु छन्। यो तीनवटा टर्म्सहरु मध्ये जुनसुकै दुईटा दिएर थर्ड सोध्न सक्छ। अहिलेसम्म हामीले यो दुईटा लिएर यो दुईटा गिवन भएर यो निकाल्यौं, तर यो दियो, यो पनि दियो, यो सोध्न सक्छ। वा तपाईको यो दियो, यो दियो, यो सोध्न सक्छ भन्दाखेरि यसको लागि पनि हामीले यही फर्मुला युज गर्ने हो। यो फाइन्ड गर भने पनि, यो गर भने पनि, यो गर भने पनि हामीले युज गर्ने फर्मुला यही हो। बरु इक्वेसन डेभलप गरेर त्यसलाई सोल्भ गरेर हामीले निकाल्नु पर्छ। के बुझ्नु भएन? एउटा गरौँ न सर। हो ल, अब त्यही त मैले अब यो मैले भन्न खोजेको कुरो त बुझ्नु भयो नि। हो, अब यसको लागि एक्जाम्पलहरु हामी गर्छौं हैन। इफ A and B are two non-mutually exclusive events where NA is 15, NS is 60, A intersection B is 10, and A union B is equal to 45. Right? Find अब यसमा probability of B. यो what like? अब हेर्नुस् त, अब यो निकाल्नु पर्यो। अब त्यसो भए यसको लागि हामी के गर्छौं त, सोलुसनमा हियर हामीसँग भएको कुराहरु लेखौं। NA 15 छ, त्यसपछि NA युनियन B 45 छ, त्यसपछि NA इन्टरसेक्सन B 10 छ हो, अनि NS भनेर 60 छ। नाउ अब हेर्नुस् त, सिन्स त्यही लेख्छौं A र B चाहिँ यो नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भइसकेपछि probability of A or B equal to probability of A plus probability of B minus probability of A intersection B. ये हेर्नु त, त्यसो भए A union B probability of A union B कति हुन्छ? A union B 45 छ, 45 upon 60 equal to हो, अनि त्यसपछि probability of A
15/60 प्लस यो त निकाल्नु पर्ने छ माइनस इन्टरसेक्सनको 10/60। अब हेर्नुस् त प्रोबेबिलिटी अफ बी को लागि सोल्भ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? ल भन्नु त प्रोबेबिलिटी अफ बी को लागि सोल्भ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ। सकिन्छ सर। और यो भनेको 15 भनेपछि कति 3/4 हुन्छ, यो भनेको 1/4 हुन्छ, यो प्रोबेबिलिटी अफ बी भइगयो, यो भनेको 1/6 हुन्छ। सोल्भ गर्न सक्नुहुन्छ है कि मैले गरिदिनु पर्छ भन्नुस् त? सकिन्छ है? हो, यसरी चाहिँ तपाईको कुनै पनि अब के रे नन म्युचुअली एक्सक्लुसिभमा कुनै पनि तीनटा दिएर फोर्थ निकाल भन्न सक्छ। अब यस्तो खालको क्वेशन अब्जेक्टिभमा पनि हुन सक्छ, सब्जेक्टिभमा पनि हुन सक्छ। दुईटैको लागि केयर गर्नुपर्छ, रेडी हुनुपर्छ। अब यो त नन म्युचुअलीको लागि भयो। अब म्युचुअलीको लागि पनि तपाईले यस्तै खालको क्वेशनहरु गर्न सक्नुहुन्छ। ल ओके स्टुडेन्ट्स, थ्यांक यू भेरी मच फर टुडे। अब आज चाहिँ हामी एडिसन लको कुरा गर्यौं। इफ टू इभेन्ट्स आर म्युचुअली एक्सक्लुसिभ र अर्को नन म्युचुअली एक्सक्लुसिभ। अब भोलि चाहिँ हामी मल्टिप्लिकेसन लको कुरा गर्छौं। अब मल्टिप्लिकेसन ल चाहिँ कहाँ युज हुन्छ त? डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट इभेन्टमा, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट इभेन्टमा जुन चाहिँ हामी भोलि कुरा गर्छौं। ल थ्यांक यू भेरी मच फर टुडे। सबैले सक्नुभयो? हजुर। ओके ओके, बाय बाय, सी यू टुमारो। राजेन्द्र सर। सर गुड नाइट हजुर। थ्यांक यू सर। Thank you, sir. सर गुड नाइट, साउन्ड स्लिप सर। सेम टु यू सर, गुड नाइट। ल यो भिडियो अन गरेर त कति यो हेर है रमेश, भोलि यति जना मात्रै मान्छेहरु म एक्सेप्ट गर्छु है। कति छिटो भाग्न हतार भएको होला हेर त। ओ माय गॉड, राजेन सरले गाली गर्छ भनेर बट्टाबट भाग्छ यार। पुरै सरले छोड्न नपाउँदै कति छिटो गएको आम्मामा। ल मैले यो स्क्रिनशट गरेर भोलि यति मान्छेहरु मात्रै छिर्छ, अरुलाई हामी इन्टरटेन गर्दैनौं। ल सुभाष के छ हालखबर? प्रतिमा तिमी काठमाडौँ आउँछौ कि आउनौ? आउने विचार कि आउनौ? हजुर आउँछौ कि आउनौ काठमाडौँ भनेको? आउँछु सर। ए ल छिटो आऊ, अब कति नै छ र, दशैं आइहाल्यो। अनि 2 हप्ता पढ, अनि त्यसपछि फेरि अनि पछि बीचमा आउनु पर्यो कि होस्टल बसेर पढ्ने गरेर आउनु पर्यो, दशैं नमान्ने गरेर? हस् सर। घर सल्लाह गर, अनि त्यसपछि यसपालिको दशैं काठमाडौँ होस्टलमै बसेर मजासँग पढ्ने गरेर आउँदा पनि राम्रो है। ल अब हामी रमेश तिमी क्याप्टेन है यो क्लासको। भोलिदेखि हजुर सर। सिकेर अरु सब्जेक्टहरु पनि जान्छौ है त? हजुर। ओके। अनि सुबिनले भाइहरुले कस्तो एक्जाम दियो थाहा भयो होला हैन, क्वेशन कस्तो आथ्यो भन्ने कुराहरु। सगुन आथि छ आज क्लास? सर आथिन म आज। किन आइबक्स, किन अहिले अनलाइनमा आइबक्छ त? किन नआइबक्छ त क्लासमा? सर आज मेरो कलेजमा काम थियो, त्यसैले आज त्यो आइडीहरु पनि लिन थियो। डोन्ट मेक एनी एक्सक्युज भनेर मैले 1000 चोटी भनिसके। अझै दिस एन्ड दैट बानाबाजी बनान, तँलाई भोलि कसरी चुल्ठाउँछु। सुभाष आउँछस् कि आउनस् अहिले दशैं अगाडि? सर म चाहिँ अब दशैं र तिहारको बीचमा आउँदा कस्तो हुन्छ सर? अब एभ्री 2 डेजमा चाहिँ तिमीहरुको नयाँ क्वेशनहरु बन्छ। आज भयो, भोलि पर्सि चाहिँ तिमीहरुको जीके को 100 मार्क्सको मक टेस्ट हुन्छ।
पहिले जसरी आइक्यू गरेको थियौँ त्यस्तै गरेर अब जिके को एभ्री 2 डेजमा चाहिँ नयाँ सेटको इक्जामहरू हुन्छ नयाँ मोडल सेटमा है द्याट इज मच मोर इफेक्टिभ अनि 2 डेजमा तिम्रो म्याथ इङ्ग्लिस जिके को अब्जेक्टिभ क्वेसनहरू हुन्छ इट इज भेरी फ्रुटफुल है इफ यु कम टु काठमाडौँ फिजिकल सेसन इज इम्पोर्टेन्ट अब यो अनलाइन चाहिँ अब तिमीहरूको एक्स्ट्रा कोचिङ क्लास जस्तै हो तिमीहरूको बिहानमा क्लासहरू छ मदन सरको त्यसपछि यो चाहिँ एक्स्ट्रा हो है गएर वर्षक सल्लाह गर्नुवटा यसपालिको एकदमै इम्पोर्टेन्ट छ सेसन दसैँको लागि त्यही आउनु पर्छ जस्तो छ सर वर्षक आइजा सोभिका कति छ रे मान्छे अहिले क्याडेट दिने अहिले सोभिका अहिले टोटल कतिजना छ तेरो किन भिडियो अफ हो कतिजना छ अहिले क्याडेट दिने फर्म भर्ने मान्छेहरू भनेको प्रतिमाको कति थियो त्यहाँ तिम्रो सेन्टरमा हामी 2 सर ह 2 जना मात्रै छौँ हैन सेन्टरमा तिमीहरूको टोटल नम्बर कति थियो तिमी हेटौँडाबाट दिएको हैन हजुर कहाँबाट दिएको बर्दिवासबाट कतिजना थियो टोटल आइक्यू दिने मान्छेहरू 24 होला 24 सुभाषकोमा कति 84 कति 86 सर 86 अनि सुर्खेतमा 94 तिमीहरूको यहाँ तिमीहरूको 700 37 कि 2700 हो 27 sir, 27. 2700 you see not more than 3500 ke all together अनि अलि राम्रोसँग कसेर पढ्ने राम्रो छ है चान्स विचार गर अलि सिन्सियर भएर गर नेग्लिजेन्स नगर भोलि एउटा सब्जेक्टमा पुरा फुल मार्क्स ल्याछ अनि एउटामा चाहिँ जस्ट 39 ल्याछ अनि अब्जेक्टिभमा 7.5 ल्याछ अनि चिप्लेन त्यही भएर ख्याल गर्ने सबै कुराहरू इङ्ग्लिस नेपाली म्याथ जिके को त्यो सब्जेक्टिभ पार्टलाई विशेष ध्यान दिने जिके को त अब सबै भइहाल्यो म्याथमा 100 मा 100 ल्याउन सक्छ अब तिमीहरूलाई कस्तो मजाले पढाइरहेछ हेर त मदन सरको एकदम स्मार्ट क्लास छ दिलाल सरले पनि राम्रोसँग पढाइछ छ अनि आफ्नो नोटहरू हेर्ने बुकहरू हेर्ने साथीभाइहरूसँग गर्ने भने मजासँग ल्याउँछ तिमीहरूकै हैन सुबिनको साथी हैन शिशिर गौतमले 100 ल्याउँथ्यो तिम्रो हैन यसमा सो बी सिन्सियर ल रमेश भाइ तिमी चाहिँ इभिनिङ सेसनको यो जुमको क्लास क्याप्टेन अनलाइन भर्चुअल क्याप्टेन सबैजनालाई कोड अफ कन्डक्ट बनाएर भोलि सुनाउने अनि हजुर लास्ट आवरमा जो छ त्यतिलाई मात्र म भोलि एक्सेप्ट गर्छु अनि लाइभ पनि इम्पोर्टेन्ट सेसनहरू लाइभ जान्न हाम्रो ल घरमा 10:30 बजीसम्म पढ्ने अनि त्यसपछि भोलि 3 बजे उठेर पढ्ने सबैजनाले एउटा भेटरान रुटिन बनाएर पढ्ने है त ल गुड नाइट हजुर गुड नाइट सर